हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। स्वागत त गरिरहेको छु तपाईलाई जहिले पनि मैले, किनभने हाम्रो युट्युब भिडियोमा धेरैभन्दा धेरै भिडियो पनि आइरहेको हुन्छ र यही भिडियो आउने क्रममा चाहिँ के छ भने नयाँ प्रोडक्ट पनि आइरहेको हुन्छ। हुन त यस्तो बेलामा तपाईलाई नयाँ प्रोडक्ट ल्याउँदाखेरि कता कता लाग्छ होला, पैसा छैन, किन्न गाह्रो छ, लिक्विडिटी क्रन्च छ, पैसा टाइट छ भने पनि, तर कति कुराहरूले तपाईलाई मनोरञ्जन पनि दिइरहेको हुन्छ, तपाईले कति कुराले तपाईको लाइफ पनि इजी बनाइरहेको हुन्छ। यही बेलामा मेरो अर्को नयाँ खतरा प्रोडक्ट Insta360 को आएको छ। त्यो पनि 1 इंच सेन्सरको डुअल क्यामेरा भएको 360 क्यामेरा, त्यो पनि 6K खिच्ने खालको। र 6K मा 360 खिच्ने यो क्यामेरा नेपालमै पहिलोचोटि आएको पनि भनी हुन्छ। र यो क्यामेरा कस्तो छ र यसले के गर्छ र यसमा एउटा खतरा सेल्फी स्टिक पनि अहिले आएको छ, त्यो चाहिँ स्वाट बढाउने खालको। र यो कस्तो छ तपाईलाई आज म अनबक्सिङ गरेर देखाउन गइरहेको छु। र सबैभन्दा पहिला यो क्यामेराको कुरा गर्नु पर्दा यो Insta360 भन्ने ब्रान्डको चाहिँ 1RS भन्ने मोडल हो। यो योभन्दा अगाडि तपाईले देख्नु भएको छ डिटाचेबल मजाले मड भएको क्यामेराको पनि मैले अनबक्सिङ भिडियो बनाएको थिएँ, जुन तपाईहरुले पनि एकदमै मन पराउनुभयो, जसमा चाहिँ 1 इंच सेन्सर भएको 5.3K खिच्ने क्यामेरा सँगसँगै त्यसमा चाहिँ अर्को तपाईले चाहिँ Insta360 को डुअल क्यामेरा भएको 360 को मड पनि तपाईले हाल्न सक्नुहुन्थ्यो भने एउटै चीजमा तपाईले दुईटा पनि बनाउन सक्नुहुन्थ्यो। अब त्यस्तै किसिमको अब के आयो 360 क्यामेरा पनि आयो। अब यसमा चाहिँ मड जोडेर हामी के गर्छौं, एउटा सिंगल गजबको 1 इंच सेन्सर भएको 360 क्यामेरा बनाउँछौं। र यसमा तपाईले देखिराख्नु भएको छ, यसमा चाहिँ इन्टरचेन्जेबल लेन्स तपाईको चाहिँ 360 क्यामेरा यसमा छ, जसमा चाहिँ हामी लाइकाको को इन्जिनियरबाट चाहिँ यो बनिएको यो 360 क्यामेरा तपाईले गेस गर्न सक्नुहुन्छ कति राम्रो भिडियो यसबाट निकाल्छ होला भनेर। र यो क्यामेराको कुरा गर्नु पर्दा नि यसमा चाहिँ तपाईको डुअल 1 इंच सेन्सर भएको छ, त्यसमा चाहिँ 6K 360 भिडियो तपाईले यसमा खिचिराख्छ, त्यसमा चाहिँ 21 मेगापिक्सलको फोटो, त्यो पनि HDR सपोर्ट गर्ने यसले खिच्दछ भने यसमा चाहिँ तपाईको IPX3 मात्र रेटिङ छ, यो चाहिँ वाटर रेजिस्टेन्ट मात्रै छ, फुल्ली वाटरप्रुफ चाहिँ यो छैन। त्यस्तै कुरा गर्नुहुन्छ भने यसले चाहिँ 360 होराइजन लक गरेर पनि यसलाई खिच्न मिल्छ, जसले गर्दा चाहिँ स्टेबलाइजेसन फ्लोलेस स्टेबलाइजेसन तपाईले गजब पाउनुहुन्छ, ताकि हिँड्दै खिचेको भिडियो, कुद्दै खिचेको भिडियो या गाडीमा कुदाइरहेको भिडियोको स्टेबलाइजेसन चाहिँ खत्रै हुन्छ। र यसमा चाहिँ 1 इंच सेन्सर भएको अहिले लो लाइट पनि गजबले सपोर्ट गर्छ। अलिकति डार्क रुममा या अँध्यारो ठाउँमा या रातिको साँझको टाइममा पनि तपाईले खिचेको भिडियो यसबाट राम्रो भन्दा राम्रो नै आउने भएको छ। र यो मात्र नभएर यसमा तपाईले भोइस कमान्ड पनि युज गर्न सक्नुहुन्छ। र यो क्यामेराले इनभिजिबल स्टिक सपोर्ट गर्ने भएको गर्दाखेरि यो लामो खालको इनभिजिबल स्टिक तपाईले बोकेर लामो पारेर हिँड्नुभयो भने ड्रोन शटको काम पनि यसले गर्दछ। कति ठाउँमा तपाईलाई ड्रोन उडाउन पाइँदैन नि हो, त्यस्तो ठाउँमा के गर्ने, अब यस्तो क्यामेराको साथमा यो डन्टीको साथमा तपाईले गजबको भिडियो निकाल्न सक्नुहुन्छ। अब आउँ यो क्यामेरा कस्तो छ म अनबक्सिङ गरेर तपाईलाई देखाउने नै छु। र सर अब यो बट्टाभित्र के आउँछ भनेर यहाँ इन द बक्स भनेर लेखिरहेको छ भने यहाँ सिरियल नम्बरहरू दिइरहेको छ, काटिसकेको छु। र यहाँनिर हेरौँ यो क्यामेरा कस्तो छ। मैले पनि पहिलोचोटि हेर्दैछु, किनभने मेरो हातमा पनि पहिलोचोटि नै परेको, यो बाहिर हेर्दा त गजब लागेको छ। र यसो हेर्दाखेरि चाहिँ हामीले क्यामेरा हातैमा बोकेर पनि लिएर हिँड्न मिल्ने खालको छ। ओहो ल हेर्नुहोस्, मलाई त पहिला यो फोटोमा हेर्दा त एकदम गजब ठुलो भन्दा ठुलो होला बोकेर हिँड्न गाह्रो होला भनेको त गजबै रहेछ। ल हेर्नुहोस् न, एकदम मजाले माइक्रोफोन एउटा बोकेर गीत गाए जस्तो हेलो हेलो भनेर गाए जस्तै खालको छ। तर त्यो पनि गर्न मिल्छ है, तपाईँले यस्तरी ल्याएर गर्नुभयो भने एकदम फनी लुक्स तपाईँको आएर मजाको गाएको पनि यसमा रेकर्ड चाहिँ हुन्छ। र यो त तपाईँले क्यामेरा मैले निकालेँ बट्टामा कस्तो छ, र यसलाई यसरी राखौँ यहाँनिर। र यहाँ बट्टाभित्र अरू के आउँछ हेरिहाल्नु। अब बट्टाभित्रहरू यहाँ त केही पनि छैन, र यहाँभित्र अरू के आउँदो रहेछ हामी हेरिहालौँ। अब क्यामेराको लेन्स पुस्नको लागि माइक्रो फाइबरको कपडा यसमा पाउनुभयो, त्यस्तै चार्ज गर्नको लागि USB टाइप सीको केबल तपाईँले पाउनुभयो। र यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले चाहिँ यो क्यामेरालाई लेन्स एकदमै जोगाउनु पर्ने हुन्छ। यो जोगाउनको लागि चाहिँ तपाईँले यहाँनिर क्यामेराको क्याप पनि तपाईँले पाउनुहुन्छ, लेन्स क्याप पनि भन्छौँ यसलाई चाहिँ, हामीले यसरी राख्नुपर्ने हुन्छ यसरी यहाँनिर। यहाँभित्र हामी हेर्दै जाँदाखेरि यहाँनिर चाहिँ हामीले एउटा पोर्ट लक गर्ने चाहिँ क्याप पनि यसमा भेटेका छौँ। र बट्टाभित्र आउने बेसी कुरा यति नै हो, अरू केही पनि छैन यसमा। र यहाँभित्र हेर्नुहुन्छ नि केही कागज छन्, जसलाई चाहिँ क्विक स्टार्ट गाइड पनि भन्छौँ हामी। यो बट्टामा आउने कुरा यति नै हो। र अब यसपछि हामी आउँ यो इनभिजिबल स्टिक पनि कस्तो छ हेरौँ, कति लामो छ। र यो नर्मली हेर्नुहुन्छ भने एकदम सानो साइज ठिक्कको छ, र 80 सेन्टिमिटरदेखि यसलाई चाहिँ हामी 3 मिटरसम्म झन्डै बनाउन सक्छौँ। भनेपछि 10 फिट लामो गजबकै रहेछ, हल्का न हल्का छ यो पनि। र यो कुरा गर्नुहुन्छ ओइ ओइ ल हेर्नुहोस् आएको आइछ, ल हेर्नुहोस् बाफ्रे, ल हेर्नुहोस् ल हेर्नु यहाँ हेर्नुहोस् क्यामेरासम्म यो पुग्यो भनेपछि कति लामो होला तपाईँ हिसाब गर्नु। ल
र यसको अझै लामो भिडियो त म तपाईँलाई आउटडोरमा गएर पनि देखाउँला, यसको बाहिर सुटिङ गरेर पनि देखाउँला, यसले कस्तो आउँछ त्यो पनि तपाईँले गजब हेर्नुहुन्छ भने यो चाहिँ अहिले हामीसँग गजबकै इन्भिजिबल सेल्फी स्टिक चाहिँ हामी कहाँ आएको छ। र यसलाई चाहिँ हामीले चाहिँ योभन्दा अगाडि आएको यति नै लामो तपाईँले सेल्फी स्टिक त थियो हामीसँग, तर त्यो चाहिँ यसरी पोइन्टमा लक गर्न मिल्दैन थियो, चाहिँ लामै बनाउनु पर्ने हुन्थ्यो भने यो चाहिँ पोइन्टमा लक गरेर पनि यसलाई तपाईँ चलाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ एउटै स्टिकले तपाईँको छोटो लामो दुइटै काम गर्ने भयो। र यो त इन्भिजिबल स्टिक भयो, यसमा तपाईँले ट्राइपडमा काहीँ टक्क होल्ड गरेर पनि राख्न सक्नुहुन्छ भने कुनै ठाउँमा माउन्ट गरेर या बाइकको पछाडि या गाडीको पछाडि या अगाडि या कता हुन्छ तपाईँको सनरुफ खोल्ने ठाउँबाट ट्वाक्क माथि निकालेर गाडीको ड्रोन सरदेखि लिएर सबै चाहिँ यो सेल्फी स्टिकबाट तपाईँले खिच्न सक्नुहुन्छ। यो हेर्दाखेरि एकदम मोटो घाटो देखे पनि यसको वेट तपाईँलाई पक्कै पनि कति जस्तो लाग्छ भने मैले उचाल्दाखेरि चाहिँ खासै त्यस्तो वेट चाहिँ मैले यसमा पाइनँ। सजिलैसँग हामी लिएर चाहिँ यसबाट चाहिँ हामी भिडियो खिच्न सक्छौँ, किनभने त्यो पनि त इम्पोर्टेन्ट कुरा हो नि। एकदमै तपाईँले फलाम जस्तो गरौँ न गरौँ हो भने त बोकेर हिँड्न पनि गाह्रो हुन्छ, तर त्यस्तो किसिमको गाह्रो छैन, हल्का किसिमकै छ यो। र त्यसपछि अब क्यामेरा त मेन कुरा हेर्नै भुलेछ, क्यामेरा क्याप अघि मैले लात फेरि निकालेँ मैले, र अहिले चाहिँ प्रोटेक्सन यहाँ प्लास्टिक लगाएर आएको छ, यो ब्रान्ड न्यू भएर पनि होला। र यसलाई चाहिँ म यो क्याप निकाल्दैछु, यो कस्तो चाहिँ हुँदो रहेछ ल त्यो क्यामेरा खुल्यो र क्यामेरालाई चाहिँ हामीले यसरी यहाँ राख्न मिल्छ, यसरी यसलाई यो मड एउटा निकाल्यो भने अरू चिज पनि हामीले यहाँबाट निकाल्न मिल्छ। अब यो निकाल्ने क्रममा चाहिँ तपाईँले देखिराख्नु भएको छ, यहाँबाट यो अर्को मड पनि निकाल्न मिल्छ यहाँनिर। त्यस्तै यहाँभित्र भएको ब्याट्री छ यहाँनिर, र यो बट्टामा तपाईँले हेर्नुभयो अघि त क्यामेरा मात्रै देखेको थियो एउटा ठुलो भने, यसमा चाहिँ ब्याट्रीको पार्ट हामीले देख्यौँ। त्यस्तै यसमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने यहाँनिर यो क्यामेराको स्क्रिनको मड हामीले भेट्यौँ। त्यस्तै हामीले चाहिँ 1 इन्च सेन्सर भएको मड यसमा पायौँ भने अर्को चाहिँ टोटल सबैलाई कभर गर्ने केस पनि हामीले यसमा पाएका छौँ। मान्छे यति चारवटा कुरा जोडेपछि के हुन्छ, एउटा फुल्ली क्यामेरा बन्दो रहेछ। यो तपाईँले 1 इन्चको सेन्सरको ठाउँमा चाहिँ यदि तपाईँसँग अर्को एउटा मड किन्नुभयो भने तपाईँले फिक्स क्यामेरा पनि तपाईँले यसमा युज गर्न सक्नुहुन्छ। यो चाहिँ हेर्नुहुन्छ नि पहिलाको इन्स्टा क्यामेरामा भएको आरएसको ठ्याक्कै एकदमै आर मोडलको मड हो भने यो चाहिँ तपाईँले छुट्टै ब्रिक यो चाहिँ पाउनुहुन्छ। यसमा चाहिँ ब्याट्रीको कुरा गर्नुपर्दा यसलाई चाहिँ एक्चुअली फुल चार्ज गरिसकेपछि चाहिँ यसमा चाहिँ 1350 mAh को ब्याट्री यसमा छ, र यसलाई फुल चार्ज गरेपछि यसले करिब करिब 60 मिनटभन्दा बढी करिब 62 मिनटसम्म यसले चाहिँ तपाईँको 360 डिग्री त्यो पनि 6Kमा कन्टिन्यू रेकर्ड गर्न सक्नुहुन्छ। भनेपछि त्यो किसिमको ब्याट्री लाइफ भएको अब नयाँ 360बाट तपाईँले गजबका भिडियो सुटहरू तपाईँले गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको 1x2ले पनि कस्तो मजाको भिडियो निकाल्थ्यो भने अब झन् 1 इन्च सेन्सरकोले। अब कुरा गर्नुहोस् योभन्दा अगाडि खिचिएको 1x2 को भिडियो जुन तपाईँलाई म अहिले राखिदिएको छु यहाँ सानो क्लिप, यो चाहिँ हामीले सगरमाथाको फुटेज हो, जुन बेस क्याम्पबाट सगरमाथा जाँदाखेरिको। हेर्नुहोस् कस्तो गजबको तपाईँले 360बाट मजासँगले सराउन्डिङको भिडियो लिन सक्नुहुन्छ, जसलाई घुमाई एकचोटि एउटा क्यामेरा बोकेर जाँदाखेरि तपाईँले इन्टायर चिज तपाईँले खिच्न सक्नुहुन्छ। आफूलाई, माथिलाई, तललाई, दायाँलाई, बायाँलाई भनेपछि 360 क्यामेराको मजा नै त्यही हो, जसले गर्दा वान सटमा अल अराउन्ड तपाईँले सबै कुरो खिच्न सक्नुहुन्छ। अब यसलाई म यहाँ जोडेँ, त्यसपछि यहाँ जोडेँ, र यहाँ हेर्नुहुन्छ भने पावर कतापट्टि त्यही अनुसारले हामीले यसले क्लिप पनि हाल्यौँ, टक्क लक भयो र हाम्रो क्यामेरा फुल रेडी भयो। अब यो क्यामेरा किन स्पेसल छ त? योभन्दा अगाडि तपाईँले X2ले खिचेको भिडियो देख्नु त्यो नि त्यति राम्रो थियो भने यो झन् राम्रो हुन्छ, किनभने यसमा 1 इन्चको सेन्सर छ, जसले गर्दा स्टेबलाइजेसन पनि एकदमै राम्रो छ भने लो लाइट पनि एकदमै राम्रो यसले सपोर्ट गर्छ। र यो फुल फ्रेम क्यामेरा बराबरको 1 इन्च सेन्सर भएकोले गर्दाखेरि जुन हामी ठुलो क्यामेराबाट खिच्ने जस्तो लेभलको भिडियो चाहिँ अब यसले निकाल्छ। र यसले चाहिँ तपाईँले 6K त्यो पनि 30 फ्रेममा खिच्छ भने 5.2K चाहिँ तपाईँको 60 फ्रेममा खिच्छ भनेपछि तपाईँले स्लो मोसन गर्नुपर्ने, टाइम ल्याप्स गर्नुपर्ने यस्ता किसिमका भिडियोहरू त झन् गजबले तपाईँ यसबाट निकाल्न सक्नुहुन्छ। र अहिले 360 क्यामेरा 1 इन्च सेन्सरवाला हामीले चाहिँ अहिले यहाँ अन गरिसक्यौँ। अहिले चाहिँ हामी जङ्गलको बिचमा दौडिने सिनमा लागिरहेको छौँ। स्टिक कतिसम्म लामो हुन्छ एकचोटि हेरेर, यो चाहिँ 3 मिटर लामो सेल्फी स्टिक हो। यो चाहिँ यसलाई चाहिँ हामीले मजाले बढाउन मिल्छ, यति लामो हुन्छ हेर्नुहोस् अझै ल बबाल है, माथिसम्म पुग्छ। स्वाट उतातिर लाने हो एकदम ड्रोन सटको लागि पनि हुन्छ। अझै यसमा अर्को पनि जोड, तर पावल मान्छे हुनुपर्छ है, यो एकदम ठुलो हुनुपर्छ यसलाई। दौडिने हो? यस। यो त थियो तपाईँलाई Insta360 को 1 इन्च सेन्सर डुएल क्यामेरा एडिसनको केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ भिडियो त म लिएर आउनेछु, तबसम्म बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि
बाई बाई भन्नुभन्दा अगाडि यो च्यानलको भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले यो प्रोडक्ट सम्बन्धी जानकारी र यो प्रोडक्ट सम्बन्धीको प्राइस कति पर्छ भन्ने लिङ्क मैले राखिदिन्छु, जहाँ तपाईँले क्लिक गरेर यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने स्टोर आएर पनि तपाईँले यो लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।